परापूर्व कालदेखि नै नेपाल एक स्वतन्त्र र सार्वभौम राष्ट्र थियो। तर इतिहासको विभिन्न कालखण्डमा जोडिने र टुक्रिने प्रक्रिया पनि बारम्बार भइ नै रह्यो। यति हुँदाहुँदै पनि विभिन्न समयमा बनेका ससाना राज्यहरूले नेपाली इतिहासमा अमिट छाप छोड्न सफल भएको छ। त्यस्तै एक राज्य हो कास्की। कास्की राज्यको उदय कहिले भयो? को राजाहरू भए? कास्की राज्य नेपाल एकीकरणको अभियानमा कसरी समाहित हुन गयो? यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। यस कार्यक्रमको लागि यस च्यानलका नियमित दर्शक तथा शुभेच्छुक रितेश बिजुक्छे ज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गर्दै यो विशेष कार्यक्रम तयार पारेका छौं। विश्वास छ यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। लिच्छवी काल ताका नेपाल एक विशाल र शक्तिशाली राज्य थियो। तर बिस्तारै केन्द्रमा लिच्छवी शासकहरू कमजोर बन्दै गएपछि विभिन्न क्षेत्रहरूका सामन्तहरूले मौका हेरी स्वतन्त्र हुने चेष्टा गर्न थाले। यस्तैमा गुरुङ र मगरहरूको बाक्लो बस्ती रहेको गण्डकी प्रदेश पनि जागरुक बन्दै गयो र केन्द्रबाट अलग भई स्थानीयहरूले शासन सत्ता चलाउन थाले। तर 12औं शताब्दी ताका कर्णाली प्रदेश स्थित सिन्जालाई केन्द्र बनाएर राजा नागराजले खस साम्राज्यको जग बसाले। उनी पछिका विभिन्न राजाहरूले खस साम्राज्यलाई विस्तार गर्दै पश्चिममा कुमाउँको भूभागदेखि पूर्वमा गण्डकी प्रदेशसम्म आफ्नो साम्राज्यलाई फैलाए। यसरी गण्डकी प्रदेश खस साम्राज्य अन्तर्गत पर्न गयो। तर 15औं शताब्दी ताका खस साम्राज्य पनि विघटन भयो। राजा मलय वर्माले राज परिवार भित्रको गृह कलहले चर्को रूप लिएपछि आफ्ना महत्त्वकांक्षी छोराहरूलाई विभिन्न क्षेत्रहरूका प्रशासक बनाई पठाए। राजा मलय वर्माको शासनकाल पछि उनका जेठा छोरा सुमेरु वर्मा खस साम्राज्यका राजा भए। तर उनले सबै भाइहरूलाई सम्हालेर लान सकेनन् र विशाल खस साम्राज्य टुक्रिएर ससाना राज्यहरू बन्न गए। यसपछि कुमाउ गढवाल भिन्न राज्य बन्न गयो भने कर्णाली प्रदेश 2200 र गण्डकी राज्य 2400 राज्यमा परिणत भयो। 2400 राज्य अन्तर्गत रहेको कास्कीका घले गुरुङहरूले राज्य गर्न थाले। तर घले नाइकेहरू एक आपसमा मिल्न सकेनन्। असन्तुष्ट घले नाइकेहरू विभिन्न कोट तथा किल्लाहरूका राजा भए। यसरी एक आपसमा भएको मनमुटावले घले राजाहरू कमजोर बन्दै गए। यही मौकामा नुवाकोटमा रहेका मिचा खानका छोरा विचित्र खान गुरुङको बाक्लो बस्ती रहेको कास्कीमा प्रवेश गरे। बिस्तारै घले राजाहरूको कमजोरीको फाइदा उठाई कास्की कोटमा आफ्नो अधिकार कायम गरे। यसपछि आफ्नो प्रभावलाई विस्तार गर्दै कास्की कोट वरिपरि रहेका अन्य घलेहरूलाई पनि आफ्नो बसमा पार्न सफल भएपछि कास्की कोटलाई राजधानी बनाई कास्कीमा ठकुरी राज्यको निर्माण गरे। राजा विचित्र खान पछि नराज खान र उनी पछि विक्रम सम्वत 1524 सालमा नराज खानका जेठा छोरा जगती खान कास्कीका राजा भए। राजा जगती खानले अर्मला कोटलाई आफ्नो अधीनमा ल्याउन नुवाकोटबाट आफ्ना विश्वासी राणा मगरहरूलाई चिलम डाँडामा बसोबास गर्न बोलाए। ती राणाहरूका नाइके कुम्बे राणाको नेतृत्वमा अर्मलातिर घले राजाको विरुद्ध लड्न खटाए। यसपछि राजा जगती खानले पनि कास्की कोटबाट आफ्ना सैनिकहरू लिएर गएपछि अर्मला कोटका घले राजा पराजित हुन पुगे र कास्कीलाई 8000 घर धुरीको राज्य बनाए। यसै बेलादेखि घले मारी शाही रजायो भन्ने उखान प्रचलित हुन गयो। राजा जगती खानले घले राजाहरूलाई पराजित गरेपछि ग्रीष्मकालीन दरबार कास्की कोटमा र शीतकालीन दरबार लामाचौरको बाटुले चौरमा बनाए। राजाको दिल्ली दरबारका बादशाहसँग राम्रो सम्बन्ध रहेको थियो। उनले दिल्ली दरबारमा पर्वतीय जडीबुटीले रंगाएको पश्मिना उपहार लैजाँदा
बादशाह प्रसन्न भई शाह पदवी दिएका थिए। यसपछि राजा जगती खान कुलमण्डन शाहको नामले प्रख्यात भए। तर अन्य केही लेखकहरूले कुलमण्डन खान आफैले शाह लेखे अथवा उनले जुम्लाका राजाहरूको अनुकरण गरेर शाह लेख्न थाले भनी जनाएका छन्। कारण जेसुकै भए पनि उनको पालादेखि नै उनका सन्तानहरूले खानको सट्टा शाह लेख्न थाले। यस प्रकार कुलमण्डन शाहले कास्कीलाई एक शक्तिशाली राज्य बनाउन सफल भए। उनका 7 भाइ छोराहरू थिए। उनका माइला छोरा कालु शाह लमजुङका राजा बनाइएको भए तापनि राजा भएको केही समयपछि नै स्थानीय विरोधी गुटद्वारा हत्या गर्यो। त्यसपछि कुलमण्डन शाहका कान्छा छोरा यसो ब्रह्म शाह लमजुङका राजा भए। यसरी राजा कुलमण्डन शाहले राज्य विस्तार गरेर कास्कीलाई शक्तिशाली राज्य बनाउन सफल हुँदै गर्दा आफू वृद्ध भएको ठानी विक्रम सम्वत 1582 सालमा उनका छोरा जलाल शाहलाई कास्कीका राजा बनाए। जलाल शाह राजा भएको 1 वर्ष पछि नै अर्थात विक्रम सम्वत 1583 मा उनको असामयिक निधन भयो। उनको निधनपछि कुलमण्डन शाहका साइला छोरा अर्थात जलाल शाहका भाइ चैतु शाहले कास्कीको राजगद्दीमा आफ्नो हक दाबी गरे। तर राजा जलाल शाहको मृत्यु भए तापनि उनकी रानी स्वरूपावती भने गर्भवती थिइन् र यसबारे चैतु शाह अनभिज्ञ थिए। यसपछि कास्कीको राजगद्दीको विषयलाई लिएर दरबारमा ठूलो विवाद सुरु भयो। चैतु शाहको विरुद्ध दरबारका भारदार झागल सिंह खत्री उत्रिएपछि खत्रीले आफ्नो ज्यान गुमाउनु पर्यो। यसपछि दरबारमा हत्याको श्रृंखला बढ्न सक्ने आशंका गरी झागल सिंह खत्रीका छोराहरू मानिक सिंह र श्याम सिंह सहित जलाल शाहकी गर्भवती रानी स्वरूपावती त्यहाँबाट भागेर ज्यामरुक भन्ने स्थानमा आई बस्न थाले। गर्भवती भएकी रानी स्वरूपावतीलाई उनको हेरचाह गर्ने बगाले थापा महाशरम तिवारीले मानुङको ओडारमा लुकाएर राखे। 10 महिनापछि रानीले एक बालकलाई जन्म दिइन्। यो खबर कास्कीको राज दरबारमा पुग्यो। त्यसपछि वृद्ध राजा कुलमण्डन शाहले बालक राज शाहलाई नै आफ्नो उत्तराधिकारी भएको घोषणा गरे। विक्रम सम्वत 1584 सालमा वृद्ध कुलमण्डन शाहको मृत्यु भयो। उनी पछि नाबालक राज शाह कास्कीका राजा भए। राजा राज शाह सानै भएकाले राजमाता स्वरूपावतीले नायबी भई शासन चलाइन्। बडा राजा कुलमण्डन शाहको मृत्यु भएपछि राज शाह कास्कीका राजा भए भनी केही अभिलेखहरूमा उल्लेख गरिएको भए तापनि उनको जीवनीलाई प्रकाश पार्ने कुनै प्रामाणिक स्रोतहरू भने प्राप्त भएका छैनन्। तर केही इतिहासकारहरूका अनुसार राजा राज शाहले 50 वर्ष जति कास्कीमा शासन गरेका थिए। त्यस अवधिमा उनले विभिन्न विकासका निर्माणहरू जस्तै इनार, पोखरी, बाटो, कुलो, पाटी, पौवा, धर्मशाला, चौतारी, बगैँचा आदिको निर्माण गराएका थिए। राजा राज शाहको विवाह पर्वतका राजा प्रतापी नारायण मल्लका नाति कल्याण मल्लका छोरा प्रभु मल्लकी छोरीसँग भएको थियो। तर उनका कतिजना छोराहरू र कति छोरीहरू भए भन्ने बारे त्यति जानकारी पाउन सकिएको छैन। राजा राज शाहको विक्रम सम्वत 1634 मा मृत्यु भएपछि उनका छोरा नारायण शाह कास्कीका राजा भए। नारायण शाहलाई घोडामा र रानीलाई पालकीमा बसाई उनीहरूको भव्य राज्याभिषेक समारोह सम्पन्न भयो। कतिपय लेखकहरूले राजा नारायण शाहलाई नरशाही भनी लेख्ने गरेको पाइएको छ। राजा नारायण शाहले जनताहरूको हितमा विभिन्न कार्यहरू गरेका थिए। उनले विभिन्न स्थानहरूलाई प्रशासकीय प्रमुख केन्द्र मान्दै पार्से, तप्लाङ, सिल्केस, सासेत, ल्वाङ, लप्सीकोट तथा घान्द्रुकमा गुरुङ तथा मगरहरूलाई नै नाइके बनाएर प्रशासनलाई चुस्त र व्यवस्थित गरेका थिए। त्यस्तै राजा नारायण शाहले आफ्नो कुल देवताको क्षेत्र बिरगा लसरघाबाट एक पराजुली ब्राह्मण ल्याएर फेवातालको शिरमा चैनपुर भन्ने स्थानमा वीरता दिई बसोबास गराए। उनैलाई आफ्ना पुरोहित बनाएपछि
पोखरा सेती नदी किनारको भीमकाली पाटन बिर्ता गरिदिए। यसपछि राजा नारायण शाहले सेती नदी किनारमा नारायण मन्दिर र फूलबारी बनाउन केही भूभाग छुट्याइदिए। राजा नारायण शाहको राज्यकाल कहिलेसम्म रह्यो भन्ने विषय त्यति यकिन हुन नसके तापनि केही इतिहासकारहरूले उनले कास्कीमा विक्रम सम्वत 1675 सालसम्म राज्य गरेका थिए भनी जनाएका छन्। उनीपछि उनका छोरा नरशाह कास्कीका नयाँ राजा भए। राजा नरशाहको राज्यकालको बारेमा त्यति तथ्य जानकारीहरू प्राप्त भएका छैनन्, तर पनि केही अभिलेखहरूका अनुसार उनले विक्रम सम्वत 1701 सम्म कास्कीमा शासन गरेका थिए। उनीपछि उनका छोरा शिव शाह कास्कीका राजा भए। राजा शिव शाहले पनि अन्य राजाहरू जस्तै कास्कीको सामाजिक विकासमा विशेष जोड दिएका थिए। राजा शिव शाहले आफ्नो शीतकालीन दरबार बाटुले चौरबाट हेम्जा जानको निम्ति बाबियतरा स्थित सेती नदीमाथि स्थायी सागु बनाउन लगाए। यसका साथै हेम्जा स्थित सेती नदीको किनारमा भगवान शंकरलाई जल चढाउन शिवालयको स्थापना पनि गरे। राजा शिव शाहको बारेमा पनि विस्तृत जानकारीहरू प्राप्त हुन सकेको छैन। राजा शिव शाहको विक्रम सम्वत 1731 मा मृत्यु भएपछि उनका छोरा जिदल शाह कास्कीका राजा भए। राजा जिदल शाहको बारेमा पनि पर्याप्त जानकारी पाउन सकिएको छैन, तर पनि केही इतिहासकारहरूका अनुसार राजा जिदल शाहले कास्कीमा विक्रम सम्वत 1753 सम्म शासन गरेका थिए। उनीपछि उनका छोरा प्रताप शाही कास्कीका नयाँ राजा भए। राजा प्रताप शाहलाई प्राप्त केही अभिलेखहरूमा जसमत शाह भनी उल्लेख गरिएको पाइएको छ। राजा प्रताप शाहको शासनकालसम्म आइपुग्दा कास्कीको प्रभाव छिमेकी राज्यहरूमा बिस्तारै घट्दै गइरहेको थियो। कास्कीको राज दरबारमा कुंवरहरूको उपस्थिति पहिलेदेखि नै रहँदै आएको थियो। राजा कुल मण्डन शाहको पालामा किरु कुंवर नामक एक बारदारी थिए। उनीको वंशज राउतु कुंवर राजा प्रताप शाहको पालामा सेना नायक भए। उनका छोरा अहिराम कुंवरले ढुङ्गे सागुमा वीरता पाएर त्यही बसोबास गर्न थाले। उनका दुई छोराहरू रामकृष्ण कुंवर र जयकृष्ण कुंवर र एक छोरी तारा देवी थिइन्। तर राजाले तारा देवीमाथि आँखा लगाए। कुंवरहरूले पट रानी नभई रकौटीको रूपमा आफ्नो छोरी दिन मन्जुर भएनन्। त्यसबाट कुनै अनिष्ट हुने ठानी रातारात उनीहरू कास्की छोडी लमजुङतिर लागे। लमजुङमा पनि उनीहरूको कदर नहुँदा उनीहरू गोर्खातिर लागे। गोर्खामा भने उनीहरूलाई राम्रो सम्मान दियो। गोर्खामा शरण पाएका रामकृष्ण कुंवरका छोरा रञ्जित, रञ्जितका छोरा बाल नरसिंह कुंवर थिए। बाल नरसिंह कुंवरका छोरा जंग बहादुर राणा भए, जसले राणा शासनको जग बसाले। राजा प्रताप शाहको राज्यकालमा कास्कीको राजनीतिक अवस्था राम्रो थिएन। कास्कीलाई पूर्वबाट लमजुङ, पश्चिमबाट पर्वत राज्यहरूले अचेट्दै लगिरहेका थिए भने गोर्खा राज्यले आफ्नो विस्तार अभियानलाई निरन्तरता दिइरहेका थिए। कास्कीको यी छिमेकी राज्यहरूसँग त्यति राम्रो सम्बन्ध नभएकोले कास्कीमा एक प्रकारले सन्तासको वातावरण बन्न गयो। राजा प्रताप शाह धार्मिक प्रवृत्तिका शासक थिए। प्राप्त कतिपय अभिलेखका अनुसार उनी शिव भक्त हुनुको साथै धर्म काण्डमा विशेष चाख दिन्थे। उनले आफ्नो शासनकालको पछिल्लो 4 वर्षसम्म अर्थात विक्रम सम्वत 1796 सालदेखि सक्रिय शासन गर्न छाडी कास्की कोटमा कुटी बनाई तपस्या गरेर बिताएका थिए। विक्रम सम्वत 1800 मा उनको निधन पछि उनका जेठा छोरा सिद्धि नारायण शाह कास्कीका राजा भए। सिद्धि नारायण शाहको पालासम्म आइपुग्दा कास्कीको 24 राज्यहरूमाझ स्थापित भएको गौरवशाली भूमिकामा ह्रास आएको थियो। 24 राज्यहरूसँग कास्कीको सम्बन्ध त्यति राम्रो बन्न सकेन। यसपछि बिस्तारै स्थानीय गलेहरूले कास्कीका शासकहरूलाई पनि असहयोग गर्न थाले।
यही समय ताका गोर्खाका कालु पाण्डेको अग्रसरतामा गोर्खा र लमजुङ बीच एक सम्झौता भयो। सो सम्झौता अनुसार गोर्खा राज्यले कास्कीको अर्गौमाथि अधिकार गर्न लमजुङलाई साथ दिने र गोर्खाले पूर्वको काम गर्दा लमजुङले हमला नगर्ने शर्त राखियो। यसपछि गोर्खा र लमजुङको संयुक्त सेनाले ललितपुरको लामी डाँडामाथि आक्रमण गरे भने कास्कीको अर्गौं क्षेत्रमाथि पनि हमला गरे। यो आक्रमणले कास्कीलाई निकै कमजोर बनाइदियो। तर लमजुङ र गोर्खा बीचको सम्झौता पनि लामो समयसम्म टिक्न सकेन। यही बेला गोर्खाले कास्कीसँग सम्बन्ध सुधार्ने प्रस्ताव अघि सार्यो, जसलाई कास्कीका राजा सिद्धिनारायण शाहले सहर्ष स्वीकार गरे। यो सन्धिबाट कास्कीलाई खासै फाइदा नभए तापनि अन्य छिमेकी राज्यहरूबाट हुने आक्रमणलाई भने रोक्न सफल भयो। तर यो सम्बन्ध पनि लामो समयसम्म टिक्न सकेन। गोर्खालीहरू शक्तिशाली बन्दै गएपछि विक्रम सम्वत 1821 मा कास्की समेत रहेको 2400 राज्यहरू एक गढ भएर गोर्खा माथि हमला गरे। सो हमलाको प्रतिरोध गर्दै सुर प्रताप शाहको नेतृत्वमा गोर्खाली सेना अघि बढ्यो। यस युद्धमा दुवैतर्फ धेरै क्षति भए पनि 2400 सेनाहरू पछि हट्न बाध्य हुनु पर्यो। विक्रम सम्वत 1825 मा कान्तिपुर, ललितपुर र विक्रम सम्वत 1826 मा भक्तपुर विजय गरेपछि गोर्खा विशाल राज्य बन्न गयो। यसरी सानो गोर्खा राज्य उपत्यका विजयपछि विशाल नेपाल अधिराज्य बन्न गयो। गोर्खा राज्य शक्तिशाली बन्दै गएपछि 2400 राज्यहरूलाई डरले सताउन थाल्यो। यही भएर 2400 राज्यहरूले मोर्चा बन्दी गरेर निरन्तर गोर्खा माथि आक्रमण गरिरहे। विक्रम सम्वत 1831 मा नेपालका राजा पृथ्वीनारायण शाहको मृत्यु भयो। उनीपछि उनका छोरा प्रताप सिंह शाह नेपालका राजा भए। तर उनको पनि विक्रम सम्वत 1834 सालमा मृत्यु भएकोले उनका छोरा रणबहादुर शाह नेपालका नयाँ राजा भए। राजा रणबहादुर शाह नाबालक भएकाले उनका मुमा महारानी राजेन्द्र लक्ष्मी नायब भई नेपालको शासन चलाउन थालिन्। विक्रम सम्वत 1838 माघ 25 गते 2400 राज्यका संयुक्त फौजले नेपालमाथि आक्रमण गर्यो। कास्कीको सम्बन्ध गोर्खासँग भएको हुनाले 2400 राज्यलाई साथ दिन नमानिरहेको बेलामा पर्वत र लमजुङका सेनाले बाध्य गराई आफ्नो खेमामा ल्याए। यसरी 2400 राज्यहरूको संयुक्त विशाल फौज तीव्र गतिमा गोर्खातिर बढ्यो। गोर्खाको सिरानचोकमा आइपुग्दा नेपाली सेनासँग भीषण युद्ध भयो। यस युद्धमा 2400हरूको नराम्ररी हार भएपछि कास्कीका राजा सिद्धिनारायण शाहले युद्ध मैदानबाटै आफ्नो संलग्नता फिर्ता लिए। कास्कीका फौज युद्ध मोर्चाबाट पछि हटेपछि पर्वतका राजा कीर्तिबम मल्ल साह्रै रिसाए। यसपछि 2400 राज्यहरूका सैनिकहरूले कास्की माथि लुट मचाए। कास्कीका राजा र राजकुमारलाई समेत ज्यान बचाउन दौडौ परेपछि उनीहरू गोर्खाको शरणमा पुगे। राजा सिद्धिनारायण शाह देश छोडी भागेपछि कास्की राज्यको आधा भूभाग पर्वतले र आधा भूभाग लमजुङले आफ्नो अधीनमा लिए। यसपछि नेपालकी राजमाता राजेन्द्र लक्ष्मीले नेपाली सेना पठाएर कास्की राज्यलाई नियन्त्रणमा लिई राजा सिद्धिनारायण शाहलाई स्थापित गराइदिन्। राजमाता राजेन्द्र लक्ष्मीले पनि नेपाल अधिराज्यको राज्य विस्तार अभियानलाई निरन्तरता दिइरहिन्। उनले पश्चिमी अभियानलाई तीव्र बनाउने योजना अघि सारिन्। विक्रम सम्वत 1841 असारमा पर्वत राज्यसँग घमासान युद्ध भयो। तर यही समयमा कास्कीका राजा सिद्धिनारायण शाहले गोर्खासँगको सम्बन्धलाई लत्याई 2400 राज्यहरूको गठबन्धनलाई सहयोग गर्ने वचन दियो। यसपछि स्वरूप सिंह कार्कीको नेतृत्वमा गोर्खाली सेना 2400 सेनाको प्रतिकारमा उत्रिए। यस युद्धमा 2400 सेनानायक गोर्खाली सेनाको कब्जामा परेपछि अन्य सैनिकहरूको भागाभाग भयो। धेरै हात हतियारहरू गोर्खाली सेनाले हात पारे।
यसरी 24 राज्यहरूको हार भएपछि कास्कीको अवस्था दयनीय बन्दै गयो। अन्तिम अवस्थामा कास्कीले नेपाललाई धोका दिएकाले गोर्खाली सेना कास्कीदेखि क्रुद्ध भए। यसपछि विक्रम सम्वत 1842 जेठ 30 गते चौतरिया दलजीत शाह, अभिमान सिंह बस्नेत, स्वरूप सिंह कार्कीको नेतृत्वमा कास्की माथि आक्रमण गर्न अघि बढे। सामान्य प्रतिरोध पछि कास्कीको रूपाकोट माथि दखल गर्न सफल भए। रूपाकोटको विजय पछि असार 1 गते गोर्खाली सेना सराङकोट हान्न पुग्यो। सराङकोटमा कास्कीको सुरक्षार्थ एक सैनिक पोस्ट राखिएको थियो। त्यहाँ कास्कीको फौजले केही समय प्रतिरोध गरे तापनि उनीहरू गोर्खाली सेना समक्ष टिक्न सकेनन् र त्यहाँबाट भागे। यसपछि क्रमशः सराङकोट, राजधानी कास्कीकोट र अन्य भूभागहरू पनि गोर्खाली सेनाको कब्जामा आयो। कास्कीका राजा सिद्धिनारायण शाह र राजकुमार नरनारायण शाह पर्वत राज्यको बेनीतिर लागे। यसरी विक्रम सम्वत 1842 असार 1 गते स्वतन्त्र कास्की राज्य नेपाल अधिराज्यमा विलय हुन गयो। कास्कीको स्वतन्त्रता र सार्वभौम सदाको लागि समाप्त भयो। राजा सिद्धिनारायण शाहको पलायनसँगै नेपालका शाह राजाहरूका पुर्खौलीपट्टिका एक हाँगाका सन्तानहरूको राज्य अर्थात् विचित्र खानको वंशजहरूको स्वतन्त्र राज्य कास्की सदाको लागि अन्त्य भयो। कास्कीका राजा सिद्धिनारायण शाहले पर्वतमा नै बस्दा पुनः कास्की राज्यलाई नेपालबाट स्वतन्त्र बनाउन सकिन्छ कि भनी निकै प्रयास गरिएको भए तापनि विक्रम सम्वत 1843 साल असोज महिनामा भएको भीषण युद्धमा गोर्खाली सेनासँग पर्वत राज्य नराम्ररी पराजित भएपछि पर्वतका राजा कृतिबम मल्ल नवाब वजिरको राज्य बलरामपुरमा आफ्ना परिवारका सदस्यहरूको साथ शरण लिन पुगे। यही समयमा पर्वतमा रहेका कास्कीका राजा सिद्धिनारायण शाह लगायत उनका परिवारका सदस्यहरू पनि बलरामपुर नै गए। यसरी पर्वत राज्य पनि नेपाल अधिराज्यको अधीनमा परेपछि कास्कीका राजा सिद्धिनारायण शाहको सपना भने अधुरो नै रहन गयो। अन्ततः बलरामपुरमा नै रहँदा विक्रम सम्वत 1847 सालमा कास्कीका राजा सिद्धिनारायण शाहको निधन भयो। उनको मृत्युपछि कास्कीका राजशाही परिवारका सदस्यहरू कहाँ गए र उनीहरूका सन्तानहरू कहाँ छन् भन्ने बारे जानकारी हुन सकिरहेको छैन भनी इतिहासकारहरूले बताएका छन्। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।